मुलुकको अर्थतन्त्रमा समस्या देखाएर आतंकित हुने गरी राजनीति नगर्न अर्थमन्त्री शर्माको चेतावनी। स्वदेशी उद्योग र कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बजेट ल्याउने प्रतिबद्धता। उत्पादनमूलक उद्योग क्षेत्रमा लगानी वृद्धि गरी बजेट ल्याउन सरकारलाई पूर्व अर्थमन्त्रीको सुझाव। नयाँ कार्यक्रमहरू नराखी सानो आकारको बजेट ल्याउनु परेमा अर्थविदहरूको जोड। र आन्तरिक विमानस्थलहरूबाट करिब 1 अर्ब 70 करोड बक्यौता उठाउन बाँकी। वायु सेवा निगमका नयाँ नेतृत्व आएपछि बैठक बस्नै नसकेको संसदीय समितिको प्रतिवेदन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मुलुकको अर्थतन्त्रमा कुनै पनि समस्या नरहेको जिकिर गर्दै जनमानसमा आतंकित हुने गरी राजनीति नगर्न सचेत गराउनु भएको छ। अर्थमन्त्री शर्माले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको शुक्रबार जवाफ दिने क्रममा मुलुकको अर्थतन्त्रमा कुनै पनि समस्या नरहेको जिकिर गर्नुभएको हो। उहाँले अर्थतन्त्रमा समस्या देखाएर राजनीति गर्न नहुने भन्दै भयभीत बनाउनु भन्दा पनि सचेत हुन आवश्यक रहेको बताउनुभयो। अहिले सङ्कट छ भनेर अर्थतन्त्रलाई जनतालाई भयभीत गर्ने कुरा भन्दा पनि सचेत हुनुपर्छ भन्छु मैले। सचेत हामी हुनुपर्छ, अर्थतन्त्रको बारेमा सचेत भएर गम्भीर रूपले पाइला चाल्नुपर्छ। यो भन्न कुरा ठिक छ, तर ठुलो सङ्कट आइसक्यो भनेर त्रसित गर्ने गरी यसलाई राजनीतिकरण गर्ने कुराले हामी कसैलाई फाइदा गर्दैन। सचेत हुने कुरा, सचेत बनाउने कुरा अत्यन्त जरुरी छ, आवश्यक छ। त्यो कुरालाई स्वीकार गर्दै यसमाथि फेरि ठुलो जनतालाई आतंकित गर्ने, व्यवसायीलाई आतंकित गर्ने गरी हामी अगाडि नबढौँ। अन्य कतिपय विषयहरूको सन्दर्भमा ऐन नियम कानुन अनुसार नै चलिएको कुरा हो र कानुन अनुसार नै त्यसलाई मानेर अगाडि गइएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट व्यापार घाटाको न्यूनीकरण गर्नका लागि निर्यात गर्न सक्ने क्षमता वृद्धिमा जोड दिन आवश्यक रहेको बताउँदै उद्योग र कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बजेट ल्याउने बताउनुभयो। उहाँले परियोजना बेस लगानी गर्न सके ऋणको भार सरकारले बोक्नु नपर्ने बताउनुभयो। यसका साथै अर्थमन्त्री शर्माले पुँजीगत खर्चमा देखिएको समस्या समाधान गर्न कानुनी र संरचनागत समस्या रहेको उल्लेख गर्दै यस्तोलाई संशोधन गर्न विधेयक ल्याउने तयारी रहेको पनि बताउनुभयो। उहाँले ठुलो आयोजनाहरूमा जनसहभागिता आवश्यक रहेको पनि औल्याउनु भयो। उहाँले पुँजीगत खर्च बढाउन अब समयमा प्रतिस्पर्धा गराउन आवश्यक रहेको समेत बताउनु भयो। पुँजीगत खर्च गर्ने जो समस्या छ यो संरचनागत समस्या हो, यो कानुनी समस्या पनि छ। यसमा कानुनी समस्याहरू यस्ता छन् जसले गर्दाखेरि समयमा काम अगाडि बढ्न सक्दैन। अब त सदन खुलेको छ, कानुन बनाउने बाटो पनि खुलेको छ। यो सरकारले ती त्यस्ता समस्यायुक्त कानुनलाई संशोधन गर्ने प्रस्ताव विधेयक ल्याउनेछ। अहिलेको सरकारको सोच के हो भने अनुत्पादक क्षेत्रमा होइन, उत्पादक क्षेत्रमा लगानी गर्ने, अझ परियोजना बेस लगानी गर्ने। परियोजनाले आफै रिटर्न दियोस्, ऋण आफै तिरोस्, जनताको टाउकोमा होइन परियोजनामा ऋण लिने, त्यही परियोजनाले ऋण तिर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसो गरियो भने जनताको टाउकोमा ऋणको भारी थोपरिँदैन, परियोजना आफैले तिर्न सक्छ। त्यो खालले लगानी अथवा ऋण लिनुपर्छ भन्ने पनि सोचिरहेको कुरा हो। यसअघि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसदहरूले देशभित्रै औद्योगिकरण मार्फत स्वदेशी वस्तुको उत्पादनमा जोड दिँदै आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनु परेमा जोड दिएका थिए।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रिय उद्योगहरूको उत्पादन प्रवर्धनको लागि विशेष कार्यक्रम ल्याउन आवश्यक रहेको भन्दै अबको 10 वर्षलाई राष्ट्रिय उत्पादन दशकको रूपमा घोषणा गरी अघि बढ्न सुझाव दिनुभयो। उहाँले आयातित वस्तुहरूलाई निरुत्साहित गर्न कम्तीमा 10 वर्ष धागो, कपडा, फुटवेयर, निर्माण, खाद्यान्न लगायतका 7वटा क्षेत्रमा विशेष जोड दिएर मुलुकभित्रै उत्पादन गर्न आवश्यक रहेको बताउनुभयो। सांसद थापाले अहिले नेपाल मान्छे बेचेर मालसामान किन्ने देश भएको टिप्पणी पनि गर्नुभयो। म माननीय अर्थमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हाम्रो अहिलेको अवस्था, हाम्रो अर्थतन्त्रको प्रवृत्तिलाई बुझेर तत्काल गर्न सक्ने र दीर्घकालीन रूपमा सुधार गर्नुपर्ने कुराहरूको बारेमा केही ठोस प्रारम्भ यो बजेटबाट गरौँ। यो सन्दर्भमा केवल एउटा विषय मात्रै छुन चाहन्छु आज, व्यापार घाटाको विषय, जसलाई अर्थमन्त्रीले पनि बडो महत्त्वका साथ उठाउनु भएको छ। हामीले अन्तर्राष्ट्रिय व्यापार गर्दै गर्दा करिब 100 रुपियाँको किन्दै गर्दा मुस्किलले 9 रुपियाँको बेच्छौँ। किन्दै गर्दा औद्योगिक सामानहरू औद्योगिकरण गर्नका निम्ति उद्योगको लागि चाहिने सामानहरू किनेको भए त ठिकै हो, तर हामी किन्छौँ के? हामीले लगाउने लत्ता कपडादेखि भान्सामा चाहिने सबै कुरा हामी किन्छौँ। किन्नको लागि हाम्रा केटाकेटीहरू बाहिर पठाउँछौँ, उनले कमाएको पैसाबाट किन्छौँ। नेपाल वास्तवमा भन्यो भने मान्छे बेच्ने मालसामान किन्ने देश भएको छ। मान्छे बेच्ने मालसामान किन्ने, त्यति नैमा हाम्रो घरधन्दा चलेको छ। हामी कृषि प्रधान देश भन्छौँ, तर आज बेलुका गएर हामीले आफ्नो भान्सा हेऱ्यौँ भने हाम्रो बारीको कुरा एकदमै थोरै, सबै कुरा विदेशबाट आएको कुरा। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले महामारी, विश्व परिवेश र आन्तरिक संरचनाका कारण मुलुकको अर्थतन्त्रमा समस्या देखिएको जिकिर गर्दै अर्थतन्त्रमा देखिएको चुनौती सामना गर्दै दिगो र समावेशी आर्थिक सामाजिक विकास हासिल गर्न आगामी बजेट केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले आयात प्रतिस्थापन गर्न उत्पादन वृद्धिमा प्राथमिकता दिनुपर्ने बताउनुभयो। यस्तै सांसद पुनले श्रीलङ्काको उदाहरण दिँदै विदेशी ऋण र सहायता परिचालनको विषयमा गम्भीर हुन आवश्यक रहेको पनि बताउनुभयो। त्यस्तै तत्काल आयात प्रतिस्थापन गर्न कृषि क्षेत्रलाई जोड दिनुको साथै नीतिगत संरचनागत सुधार गरे व्यापार घाटाको सन्तुलन र विदेशी मुद्रा सञ्चितमा टेवा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। श्रीलङ्काको अर्थतन्त्रमा समस्या आएको छ। हाम्रो अलिकति मिल्दोजुल्दो भनेको हाम्रो ऋणको मात्रा बढेर गएको छ। 5 वर्ष अगाडिको भन्दा दोब्बर भएको छ। हाम्रो वैदेशिक ऋणको चाहिँ भुक्तानी गर्ने या हाम्रो दायित्व 5 वर्षको भन्दा दोब्बर भएर गएको छ। हाम्रो विदेशी मुद्राको सञ्चित घटेर, यसकारण एउटा कारण यो पनि हो कि घटेर गएको छ। त्यसै गरी आयात प्रतिस्थापनका हाम्रा योजनाहरू छन्। निर्यात बढेर गएको छ विगतभन्दा। यस वर्षको निर्यातको हेर्दा के देखिन्छ भने यो वर्ष चाहिँ निर्यातमा चाहिँ केही कुरो वृद्धि भएको देखिन्छ, तर त्यो असाध्यै कम छ। 1 खर्बको निर्यात छ, त्यसमा केही प्रतिशत वृद्धि हुँदा चाहिँ 1.5 खर्ब या यो वर्ष 2 खर्बसम्म पुग्ने देखिन्छ। तत्काल नै हामी आयात प्रतिस्थापन गर्ने, तत्कालका हाम्रो प्रतिस्पर्धात्मक क्षेत्रहरू तत्काल छिटै गर्न सकिने क्षेत्र भनेको कृषि नै हो। कृषिमा 3 खर्बभन्दा बढीको जो कृषिजन्य उत्पादन आयात गरिरहेका छौँ, 60% भन्दा बढी हाम्रो जनशक्ति कृषिमा रहेको छ र त्यसलाई हामी अलिकति प्रोत्साहन गर्ने बित्तिकै, त्यहाँ नीतिगत रूपले केही सुधार गर्दा, संरचना रूपले केही सुधार गर्ने बित्तिकै 10औं लाखको रोजगारी हामी 1 वर्षमै या 2 आर्थिक वर्षमै सिर्जना पनि गर्न सक्छौँ र आयात प्रतिस्थापन पनि गर्न सक्छौँ। त्यसले एकैसाथ हाम्रो व्यापार घाटाको सन्तुलन पनि गर्छ, विदेशी मुद्राको सञ्चित पनि बढाउँछ आदि इत्यादि। त्यसैले जो प्राथमिकता अर्थमन्त्रीले राख्नुभएको छ कृषि क्षेत्रको, त्यो सही नै छ भन्ने लाग्छ। बैठकमा सांसदहरूले नेपाली उद्योग प्रवर्धन गर्ने गरी बजेटको व्यवस्था गर्न अर्थमन्त्रीलाई आग्रह समेत गरेका छन्। यस्तै सांसदहरूले अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको सिद्धान्त स्पष्ट नभएको बताउनुका साथै अर्थतन्त्रमा तस्करी तन्त्र बढेको र पुँजी पलायन भइरहेको समेत गुनासो गरेका छन्। उनीहरूले सरकारले आयात प्रतिस्थापन गर्न नसकेको तथा प्रधानमन्त्री र अर्थमन्त्रीकै संलग्नतामा सुपारी, मरिच, छोकडा लगायतका वस्तुहरूको आयात अनुमति दिएको आरोप समेत लगाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडितलाई कारवाही गर्न माग गर्नुभएको थियो। लगत्तै सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको हो। प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी
सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। यसअघि नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले 8 वर्ष अगाडि बलात्कृत भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै अभियोग लागेको व्यक्तिले अनुसन्धानको दायरामा ल्याउन सरकार समक्ष माग गर्नुभयो। उहाँले बलात्कारको घटनाको हदम्याद सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। सम्माननीय सभामुख महोदय, हिजो साँझ घर जाँदाखेरि श्रीमती र दुईटा सानसानो छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एक युवतीले केही दिन अघि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गर्नुभएको थियो। उहाँले सो घटनामा केही व्यक्तिहरूको संलग्नता देखाउनु भएको थियो। उहाँको न्यायको लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू आएका छन् भने पीडकलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सोही विषयले आज संसदमा पनि प्रवेश पाएको हो। उत्पादनमूलक उद्योग क्षेत्रमा लगानी वृद्धि गर्ने गरी सानो आकारको बजेट ल्याउन पूर्व अर्थमन्त्री र अर्थविदहरूले सरकारलाई सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर रामचरण महतले सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी मुलुकको आर्थिक विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको उच्च व्यापार घाटा कम गर्न कृषि उद्योगमा स्वदेशी तथा विदेशी लगानी बढाउने नीति बनाउनु पर्ने बताउनुभयो। कृषिलाई आधुनिकीकरण गरेर उद्योगको रूपमा विकास गरेर मात्रै मुलुकको आर्थिक वृद्धि दर, रोजगारी, आय आर्जनमा वृद्धि, गरिबी निवारण र राजस्वमा वृद्धि हुन सक्ने दावी गर्दै उत्पादनमूलक उद्योग क्षेत्रमा लगानी वृद्धि गरेर बजेट ल्याउन सुझाव दिनुभयो। अब अहिलेको हाम्रो नेपालको आवश्यकता के हो भने चाहिँ तपाईँको चाहिँ नि धेरै अब उत्पादन वृद्धि गर्नु पर्यो। जस्तो जिडिपीमा नेपालको चाहिँ हाम्रो जिडिपीमा चाहिँ नि देशको चाहिँ नि जिडिपीमा जम्मा चाहिँ नि अब उत्पादक क्षेत्रहरूको चाहिँ योगदान एकदमै कम छ। 60% भन्दा बढी चाहिँ नि यो खालि तपाईँको चाहिँ नि उसबाट चाहिँ नि सेवा क्षेत्रबाट चाहिँ नि 60 भन्दा प्रतिशत बढी चाहिँ नि योगदान हुन्छ जिडिपीमा। तर कृषिबाट 25-26% मात्रै होइन, अनि उद्योग क्षेत्रबाट पनि चाहिँ नि धेरै छैन, 10-12% भन्दा बढी छैन। यसले गर्दाखेरि चाहिँ के भने चाहिँ खास गरेर चाहिँ हामीले उत्पादन वृद्धि गराउनुपर्छ। उत्पादन वृद्धि गराउनुपर्छ, खास गरेर कृषि क्षेत्रको चाहिँ नि एकदम ठुलो चाहिँ नि वृद्धि हुनुपर्छ। अनि त्यस्तै गरी चाहिँ उसको तपाईँको चाहिँ नि उत्पादन क्षेत्रमा पनि चाहिँ नि चाहिँ उद्योग क्षेत्रमा पनि चाहिँ नि लगानी वृद्धि गराएर चाहिँ नि अगाडि बढाउनुपर्छ। पूर्व अर्थमन्त्री डाक्टर महतले ठूलो आकारको बजेट बनाउँदा ऋण बढ्ने र बजेट खर्च हुन नसक्ने दावी गर्दै योजनाहरूको कार्यान्वयन क्षमता बढाउने गरी बजेट ल्याउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युत उत्पादन, जलविद्युतको विकास र पर्यटन प्रवर्धनमा जोड दिन सुझाव दिनुभयो। जलस्रोतको विकास एकदम चाहिँ नि सम्भावना छ। विद्युतको उत्पादन बढाएर चाहिँ नि अब अहिले त बर्खामा त चाहिँ हिउँदमा त चाहिँ नि पनि ठुलो सङ्ख्यामा हामी विदेशबाट इम्पोर्ट नै गर्नुपर्ने छ। त्यसकारण चाहिँ यसलाई चाहिँ नि वृद्धि गरेर चाहिँ नि तपाईँको कतिपय आयोजनाहरू आजभन्दा 12-15 वर्ष अगाडि नै चाहिँ कतिपय चाहिँ नि सरकारले चाहिँ नि कार्यान्वयन गर्ने भन्ने चाहिँ कतिपय विद्युत आयोजना, जलविद्युत आयोजनाहरू छ, त्यो पनि रोकिएर बसेका छ। अब चाहिँ चर्चा चाहिँ धेरै चाहिँ घोषणा चाहिँ भएको छ, कार्यान्वयन भएको छैन। जसले गर्दाखेरि हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ जति एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ त्यो अत्यन्त थोरै छ। त्यस कारण चाहिँ यो जलस्रोतको चाहिँ विकास पनि चाहिँ गर्नुपर्छ। यी सबै कारणले अनि उसको लागि पनि तपाईँको चाहिँ के भने अनि पर्यटनको विकास पनि नेपालमा प्रशस्त सम्भावना छ। यी सबै क्षेत्रमा चाहिँ
किनभने चाहिँ नि हाम्रो विकासका सम्भावनाहरू धेरै छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो दिगो आर्थिक विकास चाहिँ नि यसैले अगाडि बढाउनुपर्छ। यता अर्थविदहरूले भने प्राथमिकतामा राखेर नयाँ कार्यक्रम नभएको सानो आकारको बजेट ल्याउनु पर्ने सरकारलाई सुझाव दिएका छन्। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले हरेक वस्तुको मूल्य वृद्धि भएर जनताको जीवन कष्टकर रहेकोले कष्टकर जनजीवनलाई सहज बनाउने किसिमको बजेट ल्याउनु पर्ने बताउनुभयो। चुनावी सरकार भएकोले राजनीतिक दलहरूले आफ्नो अस्तित्वलाई जोगाएर लोकप्रिय बजेट नभई निष्पक्ष भई बजेट ल्याउनु पर्ने अधिकारीको भनाइ छ। उहाँले बजेटमा आवश्यकता अनुसार मात्रै खर्चको लागि बजेट विनियोजन गरेर क्षमताको आधारमा कर लगाउने गरी बजेट बनाउन पनि सुझाव दिनुभयो। बढी मूल्य बढेको छ, यातायातमा जान्छ, यातायातमै बढी मूल्य बढेको छ। त्यसकारणले गर्दा आम जनजीवन कष्टकर हुँदै गएको हुनाले यो कष्टकर जनजीवनलाई कसरी माथि लैजाने भन्ने किसिमले नेपाल सरकारले सोच्नुपर्छ र आउँदा दिनको नीति निर्धारण चाहिँ त्यसको आधारमा पहिलो प्राथमिकता मान्छेको जनजीवनलाई कसरी सहज बनाउने भन्नेलाई ख्याल गर्नु पर्यो। दोस्रो चाहिँ निर्वाचनको कारणले गर्दा यो विकास निर्माणमा न्यूनतम प्रभाव परोस् विकास निर्वाचनको भन्ने किसिमले रणनीतिक हिसाबले कार्यक्रम ल्याउनु पर्यो नेपाल सरकारले। र अर्को चाहिँ हिजोका प्राथमिकता जुन छन् ती अत्यावश्यक पहिलो प्राथमिकताका विषयहरूलाई अगाडि राखेर नयाँ कार्यक्रम कार्यक्रम र परियोजना नल्याइकन अलिकति ठिक्कको आकारको बजेट ठुलो खालको आकार नबनाइकन अघि मैले भनेको एउटा चाहिँ जनजीवनको अप्ठ्यारोलाई चाहिँ नि सहज बनाउने, दोस्रो वैदेशिक मुद्राको सञ्चितलाई बढाउने र तेस्रो चाहिँ बजारमा पैसाको जुन अभाव छ, तरलताको अभाव छ, लगानी योग्य रकमको कमी छ त्यसलाई परिपूर्ति गर्ने किसिमले मुख्य यिनी तीनटा कुरामा ध्यान राखेर सरकारले अबको बजेट ल्याउनु पर्ने मैले देखेको छु। अर्थविद अधिकारीले आगामी बजेट विगतमा जस्तो सुन्दा रमाइलो लाग्ने तर कार्यान्वयन हुन नसक्ने कार्यक्रमले सरकारप्रति जनताको विश्वास गुम्ने दाबी समेत गर्नुभयो। साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर सङ्ख्या दुवैमा गिरावट आएको छ। शुक्रबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 15.82 अङ्कले घटेर 2235.09 अङ्कमा ओर्लिएको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक ओह्रालो लाग्दा कारोबार रकम 1 अर्ब रुपियाँ पनि हुन सकेन। दिनभर कुल 223 कम्पनीको जम्मा 25,24,000 किता शेयर 93 करोड 22 लाख रुपियाँ बराबरमा मात्रै कारोबार भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 37 करोड रुपियाँ भन्दा बढीले कम हो। बिहिबार 37,98,000 किता शेयर 1 अर्ब 30 करोड रुपियाँ बराबरमा कारोबार भएको थियो। आज म्युचुअल फन्ड समूहको परिसूचक 0.46 अङ्कले मात्रै बढ्दा अन्य समूहको परिसूचक सबैभन्दा धेरै 2.06% घटेको छ। यस्तै निर्जीवन बिमा र जीवन बिमा समूहको परिसूचक 1% माथिले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले नै घटेको छ। कारोबार रकमको आधारमा अरुण काबेली पावर लिमिटेडको सबैभन्दा धेरै 30 करोड 24 लाख रुपियाँ बराबरको भएको छ। यस्तै हिमालयन डिस्टिलरी लिमिटेडको 28 करोड 46 लाख रुपियाँको शेयर कारोबार हुँदा साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडको प्रवर्धक शेयर पनि 27 करोड 61 लाख रुपियाँ बराबरको भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक विमानस्थलहरूबाट करिब 1 अर्ब 70 करोड रुपियाँ बक्यौता उठाउन बाँकी रहेको देखिएको छ। संघीय संसद अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले पेश गरेको प्रतिवेदन अनुसार प्राधिकरणले आन्तरिक विमानस्थलहरूबाटै करिब 1 अर्ब 70 करोड रुपियाँ बक्यौता रकम बाँकी रहेको देखिएको छ। शुक्रबार समितिको बैठकमा प्रतिवेदन पेश गर्दै उपसमितिका संयोजक दिव्यमणि राज भण्डारीले विदेशी विमानस्थलहरूबाट पनि बक्यौता रकम असुली गर्न प्राधिकरणले नसकेको जानकारी दिँदै त्यसको मुख्य कारण गैर जिम्मेवारीपन रहेको बताउनुभयो। यस्तै उहाँले वायु सेवा निगममा नयाँ नेतृत्व आए पनि हालसम्म बोर्ड बैठक समेत बोलाउन नसकेको देखिएको पनि जानकारी दिनुभयो। 1 अर्ब 70 करोड रुपियाँ बक्यौता रकमहरू उठाउन नसकेको देखिन्छ भने अर्कोतिर विदेशी संस्थाहरू विशेषी एयरलाइन्सहरूसँग पनि पैसा उठाउन नसकेको प्रश्नसँग देखिन्छ। यसमा चाहिँ अलिकति सम्बन्धित इकाइहरूको नेग्लिजेन्सी र यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कम भएको जस्तो भान भएको हुनाले हामीले त्यसमा चाहिँ पछि लागेको छौँ भनेदेखि त्यो सँगसँगै नेपाल वायुसेवा निगमको कुरामा हामीले
स्टडी गऱ्यौँ, हामीले छलफल गऱ्यौँ र अहिले नेपाल वायुसेवा निगमको हकमा म्यानेजमेन्टमा चाहिँ नयाँ चेयरम्यान आउनु भए तापनि महिनौसम्म बोर्ड मिटिङमा बस्न नसक्ने। उपसमितिको प्रतिवेदनमा नागरिक उड्डयन सम्बन्धी समस्या समाधानका लागि सरकार र सम्बन्धित निकायहरूलाई समितिले जिम्मेवार भएर काम गर्न सचेत गराउनु पर्ने सुझाव पनि दिइएको छ। उपसमितिका संयोजक राज भण्डारीले विमान सेवाको माध्यमबाट मुलुकको पर्यटन क्षेत्रको विकास गर्न कुनै पनि सोच सम्बन्धित निकायसम्म नरहेको बताउनुभयो। नागरिक उड्डयन प्राधिकरण र वायुसेवा निगमको पुरानै संरचना र सोही अनुसारको सोचको कारण यसले प्रगति गर्न नसकेको निष्कर्ष समेत उपसमितिले निकालेको छ। कुरा मात्रै भन्दै तर यो सँगसँगै रिलेटेड डेभलपमेन्टको कुराहरूमा पनि चाहिँ यो हामीले प्रयास गरेका देखेकाले मलाई लाग्छ समिति र मन्त्रालयको एक आपसको अन्डरस्ट्यान्डिङ, एक आपसमा सहयोग र एक आपसमा गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ एउटा राम्रो सम्बन्ध अगाडि बढेर जानुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि हामी कहाँ पुरानो सिस्टम र नेग्लिजेन्सीले गर्दाखेरि यो एउटा प्रफिटेबल अर्गनाइजेसन, एउटा राम्रो बिजनेस लाइक अर्गनाइजेसनबाट जानुपर्ने यो नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगम चाहिँ जुन तरिकाले जानुपर्ने त्यो चिज गइरहेको। यसैबीच समितिको बैठकमा परराष्ट्र नीति अध्ययन उपसमितिको म्याद आगामी असार मसान्तसम्म थप गर्ने प्रस्ताव पनि पेश गरिएको छ। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले श्रीलङ्काको लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर राम स्वार्थ रायको विरुद्धमा परेको उजुरीमा सुनवाई गरेको छ। समितिका सभापति लक्ष्मण लाल कर्णले प्रस्तावित दुवै राजदूत विरुद्ध उजुरी परेकोले स्पष्टीकरण सोधिएको बताउनुभयो। उहाँले प्रस्तावित राजदूतबाट प्राप्त कागजात अध्ययन कार्यदललाई बुझाएको र दुवै राजदूत विरुद्ध परेको उजुरीको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 9 गतेसम्ममा जवाफ दिन माग गरेको बताउनुभयो। आज हामीले श्री वासुदेव मिश्र श्रीलङ्काको लागि प्रस्तावित राजदूत र डेनमार्कको लागि प्राध्यापक डाक्टर राम स्वार्थ रायलाई 2 जनाको सुनवाई गर्यौँ। उहाँ 2 जनामाथि उजुरी पनि परेको रहेछ। उजुरीको छानबिनको प्रतिवेदन पनि हामीले उहाँसँग सोधेर जवाब लियौँ। उहाँले आफ्नो स्पष्टीकरणमा केही कागजातहरू पेश गर्नुभएको छ। त्यो कागजात पनि हाम्रो अध्ययन कार्यदल छ, त्यसको जिम्मा लगाएका छौँ र 2 ठाउँमा हामी सोधी पनि राखेका छौँ। 3 ठाउँमा उजुरीको सम्बन्धमा वासुदेव मिश्रको सम्बन्धमा हामीले शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग सोधेका छौँ र राम स्वार्थ रायजीको सम्बन्धमा अख्तियार दुरुपयोगलाई पनि अख्तियार अनुसन्धान आयोगलाई पनि हामीले पत्र लेखेका छौँ। 9 गते उहाँहरूको जवाबको अपेक्षा गरेका छौँ। टाइम किटेर पठाइराखेका छौँ। त्यो आइसकेपछि यहाँ 2 जनाको सम्बन्धमा हामीले निर्णय गरौँला। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायले राजदूत बनेपछि नेपालमा पुनः डेनमार्कको राजदूतावास स्थापित गर्न पहल गर्ने बताउनुभयो। उहाँले नेपाल र डेनमार्क बीचको सम्बन्ध थप प्रगाढ बनाउने, नेपालको जलविद्युत तथा वैदेशिक ऊर्जाको क्षेत्रमा निजी सामुदायिक पार्टनरशिप PPP मोडलमा लगानी प्रवर्धन गर्ने तथा प्रविधिको क्षेत्रमा सहजीकरण गर्ने कुरामा पनि जोड दिने बताउनुभयो। उहाँले पर्यटन र व्यापार बढाउन पहल गर्ने र 2 देश र बहुदेश बीचको सम्बन्ध सुमधुर बनाउनका लागि अझ सुदृढ गरी मित्रता, भातृत्व, विकास र समृद्धिलाई योगदान पुर्याउन मुख्य भूमिका खेल्ने कुरामा जोड दिने समेत योजना प्रस्तुत गर्नुभयो। नेपालको आर्थिक सामाजिक विकासको लागि आर्थिक सहयोग अभिवृद्धि गर्ने, अब पर्यटनको लागि पनि अब जस्तो कि हामी कहाँको त्यहाँ डेनमार्कमा करिब 4,500 मान्छेहरू छन्। त्यसको वरिपरिको देशहरूमा पनि अरू होला, तर डेनमार्कमा फेरि पर्यटनको लागि त्यहाँबाट पनि मान्छेहरू यहाँ
आएको थियो कति। अब यो त अलिकता कोरोनाले गर्दाखेरि कम भएको छ। अब यो कोरोना ठिक भएपछि अब म पनि पहल गर्छु अझ बढीभन्दा बढी पर्यटकहरू आओस् कि दुई देश र बहुदेश बीचको सुमधुर सम्बन्धलाई अझ सुदृढ गरी मित्रता, भ्रातृत्व, विकास र समृद्धिलाई योगदान पुर्याउन मुख्य भूमिका खेल्नेछु। प्रस्तावित राजदूत रायले सरकारको परराष्ट्र नीतिभित्र रहेर सरकारको कामलाई पहिलो प्राथमिकता दिएर नेपाललाई चिनाउन विभिन्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालको आर्थिक, कूटनीतिक, राजनीतिक, स्वास्थ्य, खानेपानी, निर्यात, पर्यटन, कृषि, जलविद्युत आदि क्षेत्रमा दिगो विकास लक्ष्यलाई सहयोग पुर्याउने गरी वैदेशिक लगानी भित्राउन पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उज्रा जिया नेपाल भ्रमणमा आउनुहुने भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै यसको जानकारी दिएको हो। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकी विदेश उपमन्त्रीको यो भ्रमण अमेरिकी अधिकारीहरूको 1 दशकपछिकै उच्च स्तरीय भ्रमण हो। विदेश उपमन्त्री जिया भारतको नयाँ दिल्ली हुँदै आज अपराह्न नेपाल आउने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनुभयो। प्रवक्ता लम्सालले 3 दिने नेपाल भ्रमणमा अमेरिकी विदेश उपमन्त्री जियाले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेट गर्ने कार्यतालिका रहेको बताउनुभयो। भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न आयाममा कुराकानी हुने प्रवक्ता लम्सालले बताउनुभयो। अमेरिकी विदेश विभागका नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार विषय हेर्ने उपमन्त्री, अन्डर सेक्रेटरी फर सिभिल सेक्युरिटी, डेमोक्रेसी एन्ड ह्युमन राइट्स का चाहिँ श्री उज्रा जिया आज अपराह्न नेपाल आउँदै हुनुहुन्छ। उहाँको भ्रमणका क्रममा उहाँ 3 दिनसम्म 3 दिने कार्यक्रम हो। यो यहाँ रहँदाखेरि उहाँले सम्माननीय प्रधानमन्त्री, माननीय परराष्ट्र मन्त्रीज्यू लगायतलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। म अब युएन डिभिजनको सहसचिव पनि युएनकै मात्रै कुरा गर्छु भन्ने पनि होइन, त्यो भनेर पनि यहाँले बुझिदिनु पर्यो। द्विपक्षीय सम्बन्धका अब विविध आयाममा महत्त्वपूर्ण छलफल हुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब त्यसपछि भ्रमण उहाँहरूको भेटघाट सम्पन्न भएपछि हामीले यहाँलाई जानकारी पनि गराउने हुन्छ। प्रवक्ता लम्साले जेठ 2 गते नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच द्विपक्षीय वार्ता सम्पन्न भएको बताउनुभयो। उहाँले वार्तामा नेपाल भारत संस्कृति सम्बन्ध, शैक्षिक तथा प्राज्ञिक सम्बन्ध, नेपालको विकास निर्माणमा भारतको सहयोग, हवाई सेवा, व्यापार तथा वाणिज्य सम्बन्धका साथै ऊर्जा क्षेत्रमा विकास र लगानीका महत्त्वपूर्ण छलफल भएको पनि जानकारी दिनुभयो। भारत नेपाल बीच सो अवसरमा 6 वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। प्रवक्ता लम्सालले पछिल्लो समय पासपोर्टका कामहरू नियमित रूपमा अघि बढिरहेको भन्दै आगामी दिनमा थप सुदृढीकरण गरेमा जोड दिने स्पष्ट पार्नुभयो। प्रवक्ता लम्सालले अहिलेसम्म 69 वटा जिल्ला प्रशासन कार्यालय, 15 वटा इलाका प्रशासन कार्यालय र 26 वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राजधानी जारी कार्य सुरु भइसकेको पनि बताउनुभयो। उहाँले अब चाँडै नै सबै जिल्लामा विद्युतीय राजधानी सेवा पुर्याउने कुरामा मन्त्रालयले जोड दिएको बताउनुभयो। पासपोर्टको धेरै काम चाहिँ अब अलिकति नियमिततातर्फ गएको छ कि अझै पनि हामीले सुधार त जहिले पनि अब यो रिफर्म इज अ जर्नी नट अ डेस्टिनेसन भन्छन् होइन। सुधार त सधैँ गरि नै राख्नुपर्ने हुन्छ। तैपनि त्यो जुन सुरुवाती दिनमा हाम्रो त्यो भिडभाड भएको अवस्था थियो त्यो बिस्तारै सेपमा, साइजमा हामीले चाहे जस्तो खालको उसमा चाहिँ आइराखेको हामीलाई महसुस हुँदैछ। अझै पनि डेफिनेटली गर्ने कुराहरू धेरै छन्। यसमा यहाँहरूले पनि सकारात्मक रचनात्मक सुझावहरू पनि दिइराख्नु भएको छ, त्यसको म एप्रिसिएट गर्न चाहन्छु। अझै पनि हामीलाई चित्त बुझ्दोहरू लेभलमा त्यो पुग्यो भने त होइन, तैपनि पहिलेको त्यो एउटा जुन एक किसिमको यो क्राइसिसै जस्तो देखिएको थियो त्योबाट चाहिँ हामी अगाडि बढ्न सकेका छौँ। अहिलेसम्म चाहिँ 69 वटा जिल्ला प्रशासन कार्यालय, 15 वटा इलाका प्रशासन कार्यालय र 26 वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राजधानी जारी कार्य सुरु भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामीले सकेसम्म सबै ठाउँमा यो सेवालाई पुर्याउन खोजेको हो। अलिकति त्यसमा लाग्ने लजिस्टिक्स, बजेट, अरू अब टाइम सबै कुराहरूले गर्दाखेरि एकैचोटि पुर्याउन सकिरहेको अवस्था छैन, तर हाम्रो यसमा प्रतिबद्धता छ। छिटै हामी सबै ठाउँमा पुर्याउने कोसिसमा छौँ। प्रवक्ता लम्साले आउँदो जेठ 10 गते परराष्ट्र मन्त्रालयले परराष्ट्र सेवा दिवस मनाउने बताउनुभयो। मन्त्रालयले 2018 साल जेठ 10 गते विधिवत रूपमा परराष्ट्र सेवा गठन भएको उपलक्ष्यमा पहिलो पटक यो दिवस मनाउने भएको हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा समस्या देखाएर आतंकित हुने गरी राजनीति नगर्न अर्थमन्त्री शर्माको चेतावनी। स्वदेशी उद्योग र कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बजेट ल्याउने प्रतिबद्धता। उत्पादनमूलक उद्योग क्षेत्रमा लगानी वृद्धि गरी बजेट ल्याउन सरकारलाई पूर्व अर्थमन्त्रीको सुझाव। नयाँ कार्यक्रमहरू नराखी सानो आकारको बजेट ल्याउनु परेमा अर्थविदहरूको जोड। र आन्तरिक विमानस्थलहरूबाट करिब 1,70 करोड बक्यौता उठाउन बाँकी। वायु सेवा निगमका नयाँ नेतृत्व आएपछि बैठक बस्नै नसकेको संसदीय समितिको प्रतिवेदन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।